नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा विशेष चर्चा रहनेछ, अपडेट रहनेछ विश्वकप क्वालिफायरमा सुपर सिक्समा पुग्न नेपालको सम्भावना कस्तो छ र अबको बाटो कस्तो रहन्छ, कि एउटा मात्रै खेल जितेर पनि नेपाल क्रिकेट टिम अर्को चरणमा पुग्न सक्छ अथवा सुपर सिक्समा पुग्न सक्छ होला त, यसको विषयमा धेरैजनाले चासो राखिराख्नु भएको छ। यसको विषयमा आजको भिडियोमा अपडेट रहनेछ र चर्चा यसै विषयमा रहेर गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ नै। नेपालले बाँकी दुवै खेल हारे भने के होला, के त्यस्तो अवस्थामा पनि सुपर सिक्स पुग्ने सम्भावना हुन्छ त? यसको उत्तर हो, त्यस्तो पनि हुनसक्छ, तर त्यसका लागि अरू समीकरणहरू पनि मिल्नुपर्ने हुन्छ अथवा अरू टिमहरूको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टोलीले अहिले एक दिवसीय विश्वकप क्वालिफायर खेलिरहेको छ। जिम्बाब्वेमा आयोजित क्वालिफायर्सको पहिलो खेलमा आयोजकसँग पराजित भएको नेपालले दोस्रो खेलमा भने अमेरिका विरुद्ध शानदार जित निकाल्न सफल भएको छ। यसमा 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा जिम्बाब्वे, अमेरिका सहित वेस्ट इन्डिज र नेदरल्यान्ड्स पनि रहेका छन्। यी मध्ये 2 टोली टेस्ट मान्यता प्राप्त रहेका छन् भने अन्य टोलीलाई एक दिवसीयको मान्यता रहेको छ। दुवै समूहबाट 3-3 टोली सुपर सिक्समा पुग्ने प्रावधान रहेको छ। सुपर सिक्समा एकअर्काबीच हुने खेलपछि तालिकाको माथिल्लो स्थानमा रहने 2 टोली भारतमा हुने विश्वकपका लागि छनौट हुनेछन्। समूहमा श्रीलङ्का, आयरल्यान्ड, युएई, स्कटल्यान्ड र ओमान रहेका छन् भने अहिले धेरैको चासो सुपर सिक्समा कुन कुन टिमहरू पुग्लान् भन्ने कुरामा रहेको देखिन्छ। समूहमा रहेको टेस्ट मान्यता प्राप्त आयरल्यान्डको कमजोर प्रदर्शनले सुपर सिक्सको प्रतिस्पर्धा भने रोचक बनेको छ। अर्कातिर समूह एबाट नेपाल सुपर सिक्समा पुग्न सक्ला कि नसक्ला भन्ने खुल्दोले पनि नेपाली समर्थकहरूमा धेरै नै देखिन्छ। कस्तो सम्भावना छ त नेपालको? अब समचरणमा नेपालसहित सबैले एक अर्का विरुद्ध 4 खेल खेल्नेछन्। नेपालले अब 2 खेल खेल्न बाँकी रहेको छ। त्यसमध्ये वेस्ट इन्डिजसँग बिहिबार र नेदरल्यान्डसँग शनिबार नेपालले भिड्नेछ भने अङ्क तालिकामा अहिलेसम्म दुवै खेल जितेर आयोजक जिम्बाब्वे 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। एक मात्रै खेल खेलेको वेस्ट इन्डिज 2 अङ्कसहित दोस्रो र 2 खेलबाट 1 अङ्क जोडेको नेपाल तेस्रो स्थानमा अहिले रहेको छ। दुवै खेल हारेको अमेरिका चौथो र 1 खेल हारेको नेदरल्यान्ड्स भने 5 स्थानमा रहेको छ। 4 2 खेल हारिसकेको अमेरिकाका लागि अब सुपर सिक्स पुग्न निकै नै कठिन छ। उसले अब जिम्बाब्वे र नेदरल्यान्डसँग खेल्न बाँकी छ। त्यसमध्ये जिम्बाब्वेलाई हराउन निकै गाह्रो छ। नेदरल्यान्ड्सलाई जित्न सके पनि अमेरिकाका लागि सुपर सिक्समा पुग्न पर्याप्त भने हुने छैन। लगभग अमेरिका अब सुपर सिक्सबाट ग्रुप स्टेजबाट नै बाहिरिएको छ भन्दा फरक नपर्ला। अहिलेसम्मको प्रदर्शन हेर्दा यो समूहबाट जिम्बाब्वे र वेस्ट इन्डिज सुपर सिक्समा पुग्ने सम्भावना निश्चित रहेको छ भने तेस्रो टोलीको रूपमा कुन देश जाला त भन्नेमा अन्यल देखिएको छ। अमेरिकालाई कठिन भइसकेको अवस्थामा अब नेपाल र नेदरल्यान्ड्समध्ये 1 टोली सुपर सिक्समा पुग्ने सम्भावना उच्च रहेको छ। बिहिबार टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध जित निकाल्न नेपाली टोलीलाई सहज भने छैन, तर क्रिकेटमा जे पनि हुनसक्छ। यदि नेपालले वेस्ट इन्डिजलाई हराउन सके सुपर सिक्सको बाटो बिहिबार नै खुल्नेछ। नसके पनि नेपालको सम्भावना भने कायम नै रहनेछ। त्यसपछि नेपालको लागि नेदरल्यान्डसँगको खेल निकै महत्त्वपूर्ण हुनेछ। शनिबार नेदरल्यान्ड्सलाई हराउन सके नेपाल सुपर सिक्समा पुग्ने सम्भावना लगभग निश्चित हुनेछ, किनकि नेपालको नेट रन रेट भने अमेरिका नेदरल्यान्ड्सको भन्दा धेरै नै राम्रो रहेको छ। अब तपाईँलाई यो पनि लाग्न सक्छ, नेपाल क्रिकेट टिम एक खेल जितेर मात्रै पनि सुपर सिक्समा पुग्न सक्छ त? यसको बारेमा पनि अलिकति क्लियर गरिहालौँ। नेपालले बाँकी दुवै खेल हार्यो भने के होला, के त्यस्तो अवस्थामा पनि सुपर सिक्स पुग्ने सम्भावना हुन्छ त? यसको उत्तर हो, त्यस्तो पनि हुनसक्छ, तर त्यसका लागि अरू समीकरणहरू भने मिल्नुपर्ने हुन्छ। यसका लागि सबैभन्दा ठुलो शर्त भनेको वेस्ट इन्डिज र अमेरिकाले नेदरल्यान्ड्सलाई हराउनुपर्छ भने अमेरिका पनि जिम्बाब्वेसँग हार्नुपर्ने हुन्छ। उलट पुलट नभए वेस्ट इन्डिजले नेदरल्यान्ड्सलाई र जिम्बाब्वेले अमेरिकालाई हराउने निश्चित जस्तै छ। बिहिबार अमेरिकाले नेदरल्यान्ड्सलाई हराइदियो भने नेपालका लागि सम्भावनाको अर्को ढोका पनि खुल्नेछ। यस्तोमा नेपाल, अमेरिका र नेदरल्यान्ड्सको समान 2-2 अङ्क हुनेछ भने त्यसपछि नेट रन रेटको आधारमा सुपर सिक्स पुग्ने तेस्रो टोलीको छिनोफानो हुनेछ। नेपालले अबका दुवै खेलमा सामान्य अन्तरको पराजय बेहोर्यो भने पनि सुपर सिक्समा पुग्न सजिलै सक्नेछ। अहिलेसम्म अमेरिका र नेदरल्यान्ड्स दुवैको रन रेट माइनसमा छ। थप 1-1 खेलमा हुने पराजयले त्यो अझै तल झर्नेछ भने अर्को खेलको जितले केही माथि आउन सक्नेछ। तर नेपाल विशेष गरी वेस्ट इन्डिजसँग फराकिलो अन्तरले हार्यो भने यो सम्भावना सकिनेछ। दर्शक महानुभावहरू, जिनो रन अन्तरले हार्नुपर्छ हारे पनि सकेसम्म त नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजलाई पराजित गर्नु नै पर्ने हुन्छ र नेदरल्यान्ड्सलाई त पराजित गर्नु नै पर्ने हुन्छ, तब मात्र सुपर सिक्सको सम्भावना बढिरहनेछ। यसरी हेर्दा अहिलेकै अवस्थामा नेपाल सुपर सिक्समा पुग्ने बाटो निकै जोखिमपूर्ण छ। त्यसमा पनि अमेरिकाले नेदरल्यान्ड्सलाई हराउन नसके बिहिबारदेखि नै यो सम्भावना सकिनेछ भने त्यसरी अब नेपालको उद्देश्य बाँकी 2 कम्तीमा पनि नेदरल्यान्ड्सलाई हराउनै पर्ने हुन्छ र शनिबार नेदरल्यान्ड्स विरुद्ध जित निकाल्न सके नेपाल सहज रूपमा सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा पुग्न सके नेपाली खेलाडीले श्रीलङ्का जस्ता
टिमसँग पनि प्रतिस्पर्धाको मौका पाउनेछन्। समूह बीबाट श्रीलङ्का सुपर सिक्समा पुग्ने लगभग निश्चित रहेको छ। श्रीलङ्कासँगै अब ओमान पनि लगभग सुपर सिक्समा पुग्ने सम्भावना उच्च रहेको छ भने आयरल्यान्ड अब बाहिरिने सम्भावना उच्च देखिएको छ। दर्शकमान बाबु, आयरल्यान्ड लगातार दुई म्याच हारिसकेको छ र दर्शकमान बाबु, नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नुहोला, नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिन नबिर्सिनुहोला र नेपाल क्रिकेट टिम पहिला त सुपर सिक्समा पुग्न सक्नेछ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र विशेष गरेर वेस्ट इन्डिजलाई पनि टक्कर दिन सक्नेछ नेपाल क्रिकेट टिमले र नेपाली क्रिकेट टिमलाई अग्रिम अग्रिम शुभकामना, बेस्ट अफ लक, गुड लक। नेपाल क्रिकेट टिमलाई हामी धेरैभन्दा धेरै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ जितको लागि, वेस्ट इन्डिज विरुद्ध जित निकाल्न सकोस् भनेर शुभकामना हामीले दिइरहेका छौँ र तपाईँले पनि शुभकामना दिनुहोला। बेस्ट अफ लक टिम नेपाल लेख्न नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने, क्रिकेटलाई माया गर्नुहुन्छ भने, क्रिकेट सम्बन्धी अपडेटहरू चाहनुहुन्छ, नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्नु नै पर्नुहुन्छ किनकि नयाँ नयाँ ब्रेकिङ अपडेटहरू लिएर हामी आउने गर्दछौँ। र दर्शक महानुभावहरू, अर्को भिडियोमा अब फेरि हाम्रो भेट हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।